दर्शकबिन नमस्कार अनि स्वागत गर्दछु तपाईहरुलाई हाम्रो जुना जोशी अफिसियल च्यानलमा। आज हामी चर्चा गर्नेछौँ सीता भाग 132 मा के भयो र अब आउने भाग 133 मा के होला भन्ने विषयलाई लिएर। भिडियो हेर्नुभन्दा पहिले तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरुका माझ यस्तै नेपाली सिरियलका रिभ्यू भिडियोहरु सदा लिएर उपस्थित हुने गर्दछु। दर्शकबिन अनुका बुबाले चाहिँ रमेश र अनु बस्नका लागि एउटा घर किनिदिने र उनीहरूलाई व्यापार गर्नका लागि चाहिने रकम पनि दिने भएका छन्। अनुको घरमा म बस्न सक्दिन भनेर रमेशकी आमाले भनेपछि रमेश चाहिँ आफ्नी आमालाई सम्झाउनतर्फ लागेका हुन्। दर्शकबिन अनुका बुबा र अनु चाहिँ केही कामका कारण हल्का समयका लागि बाहिर गएपछि रमेशले चाहिँ सीतासँग अब म उनीहरूको घरमा बसे भने मलाई घर ज्वाइँ बसिस भनेर मान्छेहरूले कस्ता कुरा गर्छन् होला है भनेर सीतालाई भन्दा सीताले चाहिँ त भाग्यमानी होस् अरू के भन्छन् भनेर सोच्नुभन्दा पनि आफू खुसी हुनुपर्छ भनेर उनले रमेशलाई सम्झाएकी हुन्। उतापट्टि रमेशकी आमालाई चाहिँ घर धनीले अब घर छिट्टै खाली गर्नुपर्ने, उताबाट छोराले घर भत्काएर फार्म हाउस बनाउँछु भनेर भनिरहेको छ। मलाई पनि तिमीलाई यो घरबाट निकाल्न मन थिएन, तर म अब आफ्नो छोराको कुरा पनि काट्न सक्दिन, किनभने म मरेपछि यो सबै सम्पत्ति उसैको हुन्छ भनेर उनले पर्मिलालाई भनेका हुन्। दर्शकबिन रमेशले चाहिँ जे हुन्छ राम्रोकै लागि हुन्छ, अब हामी नयाँ घर किन्ने भएका छौँ, अनुका बुबाले नयाँ घर किनिदिनुहुन्छ र हामी त्यही घरमा बसेर व्यापार व्यवसाय गर्नेछौँ, त्यसको लागि पनि उहाँ लगानी लगाइदिनुहुन्छ भनेर उनले आफ्नी आमालाई बताएपछि रमेशकी आमाले चाहिँ म अनुको बाबाले बनाएको घरमा बस्न सक्दिन, किनभने त्यो अनुको माइती हुन्छ, मलाई अनुको घरमा बसेपछि पाप लाग्छ, बरु म कतै गोठमा गएर बस्न सक्छु भनेर उनले आफ्ना छोरालाई बताएका हुन्। उतातिर चाहिँ अनुका बुबाले आफ्ना छोरी र ज्वाइँको लागि सबै कुराहरू गर्ने भएका छन्। उनले रमेश गरिब हुँदा पनि रमेशलाई अपनाइसकेका छन्। उतापट्टि सृष्टिलाई चाहिँ गरिमाले आफ्नो घरमा खाना खान बोलाउँदा जगतकी आमा पनि जानु पर्दैन भनेर उनले सृष्टिलाई बताएकी हुन्। उतातिर जगतका बुबाले चाहिँ सृष्टिसँग अहिले गरिमा एकदमै धेरै मिल्न थालेकी छ, त्यसैले खाना खान बोलाएकी होली, उसलाई जान दे भन्दा उनकी आमाले चाहिँ हामी सबै जान्छौँ खाना खान, होइन भने सृष्टि पनि जाँदिन, त्यसलाई भात खुवाउनु छ भने हामी सबैलाई खुवाउनु पर्छ भनेर उनी आफ्ना श्रीमानसँगै सृष्टिलाई लिएर पनि गरिमाको घर जान थाल्दा बीच बाटोमा दारीसँग भेट भएर दारी कति दिनबाट भोकै भएका कारणले उनीहरूले चाहिँ आफ्नो साथमा दारीलाई पनि लिएर गएका हुन्। उतापट्टि घिसिङ र गरिमाले चाहिँ खाना खाइसकेको र खाना सकिएको अवस्था हुन्छ। घिसिङले चाहिँ म सबैलाई खाना खुवाउन सक्छु, जा बुढी खाना पका भनेर गरिमालाई भन्दा गरिमा चाहिँ खाना पकाउन थाल्छन्। उतातिर दारीले चाहिँ सृष्टि, जगतका बुबा र जगतकी आमाको लागि पस्किएको खाना पनि एक्लैले खाइसकेको अवस्था देख्न पाइन्छ। फेरि गरिमाले खाना पकाउनु पर्दा उनीहरूलाई पुरा दारीलाई पनि त्यहाँ लिएर आएको एकदमै धेरै रिस उठेको देख्न पाइन्छ। दर्शकबिन उतातिर सृष्टिकी आमाले चाहिँ भोलि हामीले पनि घिसिङ र गरिमालाई आफ्नो घरमा खाना खिलाउन बोलाउनु पर्छ भनेर उनी गरिमालाई भन्न जाँदा घिसिङले चाहिँ अब म भोलि यिनीहरूको घरमा पुरा गाउँलाई लिएर जान्छु भनेर उनले सोचिरहेका छन्।
दर्शक महानुभावहरू गएको भागमा भने जगतको अवस्था भने देख्न पाइएको छैन। जगत कस्तो हालतमा छन् त? के उनी रक्सी सेवन नगरिकन बाँच्न सकिरहेका छन् कि उनलाई एकदमै धेरै गाह्रो भइरहेको छ भन्ने अवस्था भने गएको भागमा देख्न पाइएको छैन। उतातिर केशरी र घनश्यामबा पनि गएको भागमा देख्न पाइएका छैनन्। यतातिर चाहिँ अनुका बाबाले र अनुले मिलेर एउटा घर लिने भएका छन्। उनीहरूले घर हेरिसकेको र सीताको घरमा रमेश र उनका भाइ र आमा आएर बसेको अवस्थामा अनु र उनका बुबा पनि पुगेका हुन्। उनीहरूले हामीले घर हेरिसक्यौँ र तपाईहरू पनि घर हेर्न जानुपर्छ, सबैलाई त्यो घर मन पर्यो भने त्यही घर किन्नुपर्छ भनेर बताएपछि रमेशले चाहिँ अनुलाई उता लगेर आमा तपाईँले को बाबाले किनेको घरमा बस्न चाहनुहुन्न, कसरी बुहारीको माइतीमा बसु भनेर सोचिराख्नु भएको छ। आमा मान्नुहुन्न, म सम्झाउन सक्दिनँ भनेर रमेशले अनुलाई बताएपछि अनुले चाहिँ के जिन्दगीभर हामी सीताकै घरमा बस्नुपर्ने हो त? यदि सीताको घरबाट पनि हामी पछि निक्लेर जानु पर्यो भने कहाँ जाने? दुईजना भए मात्र भन्नु, आमा र भाइ पनि हुनुहुन्छ, आफ्नो घर हुनु के गलत हो र भनेर उनले रमेशलाई भन्दा रमेशले केही पनि नसुनेपछि अनु चाहिँ रिसाएर उता गएकी हुन्। अनुलाई सीताले सम्झाइन् र उनले चाहिँ रमेशलाई पनि सम्झाएकी हुन्। आफ्नै घर हुनु भनेको एउटा राम्रो कुरा हो, कहिले पनि निस्केर जानु पर्दैन भनेर आमालाई उनीहरूले सम्झाएपछि उनीहरू घर हेर्नका लागि घरधनी कहाँ गएका हुन्। एउटा व्यक्तिले उनीहरूलाई घरका कोठासहित पुरा घरको बारेमा बताइदिएपछि अब घरधनी आउँदै हुनुहुन्छ भनेर ठ्याक्कै घरधनी आएको देख्न सकिन्थ्यो। घरधनी अरू कोही नभएर सीतालाई आफ्नो शरीर र पैसाको सौदा गर्न लगाउने व्यक्ति हरि हुन्। उनले रमेशलाई अस्पतालमा हुँदा सीताकै कारणले उनलाई पैसाको सहयोग गरेका थिए भने सीताले यो कुरा थाहा पाएपछि उनले हरिको पैसा सबै फिर्ता गरेको देख्न सकिन्थ्यो। सीताले चाहिँ हरिलाई देख्ने बित्तिकै त्यहाँबाट गइसकेकी छिन्। रमेश चाहिँ पछाडिबाट सीता सीता भन्दा पनि सीताले सुनेकी छैनन्। दर्शकबिन अब आउने भागमा के होला त? कतै त्यो घर अनु र रमेश किन्न मान्ने त होइनन्।